So alright guys, सबैजना नमस्ते and welcome back to my channel one more time. This is your boy Suraj Pokhrel and you are watching Technical Talks Nepal. आजको हाम्रो भिडियो मैले अलिकति दामी अनि इन्ट्रेस्टिङ खालको टपिक लिएर आएको छु। यो टपिक चाहिँ हामी सबैजना युट्युबर्सहरुको लागि हो है। हामी ढिला नगरिकिन टपिकतिरै जाउँ। ओके लेट्स स्टार्ट। एउटा कुरा सब्स्क्राइब गर्नु भएको छैन भने ट्याक्कसँग सब्स्क्राइब गरेर बेल आइकन पनि प्रेस गरिदिहाल्ने ताकि यस्तै टाइपको टेक्निकल र नलेजेबल भिडियोहरु म फेरि पनि लिएर आउने नै छु है त। गाइज के छ भन्दाखेरि हामी युट्युबरहरुको बिगेस्ट प्रब्लम भनेको च्यानल त बनाइन्छ, कन्टेन्ट बनाउनै आउँछ, हामीसँग ट्यालेन्ट छ, हामीसँग पोटेन्शियल छ, तर हामीसँग च्यानल मोनेटाइज गर्नको लागि त्यस्तो हार्डवर्क गर्ने खालको डेडिकेसन छैन किनभने वी आर बोर्न इन नेपाल। हामीसँग त्यो खालको फेसिलिटी छैन। हामी युट्युबलाई मात्र प्रायोरिटी दिन सक्दैनौं। हामी युट्युबिङ मात्रै गरेर हिँड्यौं भने हामीले चामल चपाउन पनि गाह्रो पर्न सक्छ, भात खानै गाह्रो हुन्छ। सो हामीले निकै स्ट्रगल गरेर 4000 वाच आवर र 1k सब्स्क्राइबरको क्राइटेरिया पुर्याउनको लागि हामीले एकदमै ढुङ्गै चपाए जतै हुन्छ। सो आज यो कुराको सोलुसन चाहिँ मैले लिएर आएको छु। सोलुसन मैले सबै कुरा यो भिडियोमा भन्न मिल्दैन किनकि यो युट्युबको रुल्स, यो कन्टेन्टको रुल्स भन्दा अलिकति बाहिरको छ किनभने यो पेड भर्जनबाट वाच आवर र सब्स्क्राइबर पुर्याउने एउटा सोलुसन हो। यो युट्युबले या सबै मैले डिटेल्स स्क्रिनमै गरेर देखाएँ भने मलाई युट्युबले कट्टा हान्छ। सो यो मिल्दैन गाइज। हजुरहरूले मलाई फुल कुराकानी गर्नु मन पर्यो र च्यानललाई मोनेटाइज गर्नु मन पर्यो भने मलाई मेल गर्न सक्नुहुन्छ। त्यसपछि हामी कोर्डिनेसन त अभियसली गरि नै हाल्छौँ दाजुभाइ बसेर के भएको छ र 2 दिनको जिन्दगीमा हैन। सो त्यति नै हो। अनि हामीले मेन इम्पोर्टेन्ट कुरा भनेको 4000 आवर वाच आवर र 1k सब्स्क्राइबर पुर्याइसके पछाडी अनि हामीले बल्ल गुगल एडसेन्स भेरिफाई भइसके पछाडी हाम्रो कन्टेन्टहरु बलियो भइसके पछाडी हाम्रो च्यानल मजाले ग्रो हुने हो। सो च्यानल ग्रो गर्नको लागि के गर्ने त त्यो कुरा पनि म भिडियोमा भन्न गइरहेको छु। सो यति भनिसक्यो भनेर भिडियो स्किप गरेर अर्को भिडियोतिर नजानु भयो। यो भिडियोलाई अन्तिमसम्म हेर्नुस् किनकि यो भिडियो यति इम्पोर्टेन्ट छ, यति जानकारीमूलक छ। यो भिडियो हेर्नु भयो भने तपाईले लाइफमा युट्युब च्यानल ग्रो नै गर्न सक्नुहुन्न। मैले पनि धेरै नै रिसर्च गरेर यो भिडियो तपाईहरु सामु ल्याएको हो। मैले त कति दुःख पाए युट्युबमा, कति खर्च भयो। सो मेरो जस्तो खर्च, मेरो जस्तो दुःख र स्ट्रगल तपाईहरुलाई नहोस् भनेर यो भिडियो मैले तपाईसामु लिएर आएको छु। सो यो भिडियोलाई स्किप नगरी अन्तिमसम्म मजाले हेर्दिनु होला है त। सो गाइज मैले बाँकी कुराकानीहरु अघि नै भनि हाले। अब म बाँकी कुराकानीहरु सबै स्क्रिनमा लगाएर देखाउँछु। हामी कस्टमाइजेसनमा गइसके पछाडी च्यानलमा चाहिँ कीवर्ड राख्नु चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ किनकि हाम्रो च्यानल भनेको भर्खर ग्रोइङ हुने फेजमा हुन्छ, भर्खर चल्दै गरेको फेजमा हुन्छ। सो हाम्रो च्यानलमा चाहिँ कीवर्डहरु राख्यौं भने अलिकति चलेको च्यानलहरुको नामहरु ट्याग बनाएर राख्यौं भने चाहिँ चलेको युट्युबरहरुलाई खोज्दाखेरि चाहिँ हाम्रो पनि सजेस्टेडमा तलतिर भिडियोहरु आइदिन सक्छ हैन। त्यो भयो भने युट्युबले निकै राम्रो र्याङ्किङ गरेको मानिन्छ, त्यसलाई युट्युबले इम्प्रेसन पठाएको मानिन्छ। सो त्यही भएर हामीले च्यानलमा कीवर्ड र डिस्क्रिप्सनमा ह्याशट्याग अनि त्यसपछि तपाईको ट्याग र कीवर्ड राख्न चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट छ। प्रत्येक भिडियोमा हामीले भरिसक चाहिँ कीवर्डहरु चाहिँ चेन्ज गरेको राम्रो, एउटै खालको बनायो भने पनि युट्युबको अल्गोरिदमले राम्रो मान्दैन। सो तपाईहरु जति पनि भिडियो अपलोड गर्नुहुन्छ त्यति नै चोटी तपाईले ट्यागहरुलाई चाहिँ थोरै डिफरेन्ट गर्दै राख्नु, एउटै कपी पेस्ट जस्तो चाहिँ नबनाउने हैन। अनि सबभन्दा हाम्रो मेन इम्पोर्टेन्ट बुझ्ने पर्ने कुरा चाहिँ तपाईले कस्तो खालको भिडियो बनाउँदै हुन्छ त्यो क्याटेगोरी छुटाउने एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ। तपाईले जस्तै एउटा भ्लग बनाउनु हो भने अर्को म्युजिक भिडियो अनि त्यसपछि अर्को भनेको तपाईको एजुकेसन भिडियो अनि अर्को टेक भिडियो सबै गजाइगुजुङ गरी एउटै च्यानलमा हाल्न मिल्दैन। त्यसले पनि युट्युबबाट इम्प्रेसन पठाउँदैन र हाम्रो च्यानल, हाम्रो भिडियो र्याङ्किङमा जाँदैन र हाम्रो च्यानल त्यतिकै फ्रिज पनि हुन सक्छ। मेरो 2-3 वटा च्यानल त्यसरी फ्रिज भएको छ र मैले भोगेको कुराहरु तपाईहरुलाई भनेको ताकि भोलिको दिनमा तपाईहरुले चाहिँ दुःख नपाउनुहोस्, मेरो जस्तो खर्च नहोस्, मेरो जस्तो स्ट्रगल नहोस् भनेर तपाईहरुलाई मैले यो कुरा शेयर गरेको छु।